हेलो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना रहेको छ म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनोट महाशाखाबाट एउटा यहाँ भ्याकेन्सी नोटिस आएको रहेछ स्थानीय तह निर्वाचन दुई हजार उना लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ पद म्यादी प्रहरी अनि माघ पद सङ्ख्या एक जना रहेको छ टोटल दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर बाह्र महिना छ गतेदेखि मतलब भन्नाले आजको दिन छ गतेदेखि दुई हजार अठहत्तर बाह्र महिना एघार गतेसम्म बिहान दस बजेदेखि बिहान दस बजेदेखि पाँच बजेसम्म सार्वजनिक विधाको दिन बाहेक भनेको छ चा। गतेदेखि दुई हजार अठहत्तर बाह्र महिना एघार गतेसम्म रहेको छ डेट त्यसपछि दरखास्त फारम पाइने र बुझाउने स्थानहरू महानगर प्रहरी परिसर काठमाडौँ ललितपुर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै जति पनि जिल्लामा छ सबै जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले यो फारम बुझाउन सक्नुहुन्छ र त्यहाँबाट पाइनेछ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता के के छ उमेरको हद देख्न सक्नुहुन्छ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म अठार वर्ष पुरा भए चौवन्न वर्ष ननाएको आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनुपर्ने कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठरेको कु। कुनै राजनैतिक दलको सदस्य नरहेको शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको साधारण लेखपट गर्न जान्ने भर्नाले साधारण लेखपट लेखपट गर्न दुई हजार एकहत्तर सहितको अनुसूची तिन प्रकरणमा जब उल्लेख भएको बम जिमीहरू एउटा केही रहेको छ आचार संहिताको त्योसँगै म्यादी प्रहरी भर्ना सम्बन्धी लागि प्राथमिकता सुरक्षा निकाय नेपाली सेना प्रहरी नेपाल प्रहरी सशस्त्र बल नेपालमा श्रावण दुई हजार अठहत्तर एक गतिदेखि विभिन्न पदवर्गलाई आवेदन दिई शारीरिक तथा तन्दुरुस्ती स्वास्थ्य परीक्षणमा तिन नम्बर प्रवेश पत्रको प्रतिलि पेश गर्ने व्यक्तिहरूमा झन् तपाईँले बढी प्रायोरिटी दिन्छ दुई नम्बर नेपाली सेना बाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रह निवृत्तिवरण वा उपा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी तथा पूर्व वनरक्षकहरू र विदेशी मित्र राष्ट्र सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली नागरिक मतलब कि पेन्सन भइसकेको त्यसले पनि पाउँछ त्यसँगै विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा वर्ना भई सन्तोषजनक कार्य गरेको व्यक्तिहरू मतलब योभन्दा पहिला नै तपाईँले पाँच साल पहिला भएको थियो स्थानीय निर्वाचन कुनै प्रहरी म्यादी भन्नु त्यसमा थियो भने तपाईँले यसमा वर्डी प्रारिटी दिन्छ त्यसपछि यहाँहरूको सम्पर्क मिति र स्थान सम्पर्क मिति र स्थान दुई हजार अठत्तर बाह्र महिना तेह्र गते अस्थान आवेदन दर्ता गराएका आवेदन दर्ता गराएका सम्बन्धित प्रहरी कार्यालयहरू अनि समय बिहान दस बजे र छनौट सम्बन्धित छनौट प्रारम्भ हुने मिति दुई हजार अठहत्तर बाह्र महिना पन्ध्र गतेदेखि अन्तिम नतिजा अन्तिम नतिजा प्रकाशन मिति दुई हजार अठहत्तर बाह्र महिना बाइस गते र प्रशिक्षण प्रशिक्षण सुरु हुने मिति दुई हजार अठहत्तर बाह्र महिना अठाइस गते त्यो सँगै रहेको चाम म्यादी प्रहरी कार्य अवधि निर्वाचनमा खटिने म्यादी प्रहरी कार्य अवधि बढीमा चालिस दिनसम्मको हुनेछ चा। र सेवा तथा सुविधा म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सर आधारभूत तलब मासिक बाइस हजार छ सय अस्सी बढीमा चालिस दिनसम्मको लागि व्यक्तिगत ब्याङ्क खातामा रकम गरी गरी खा खा जम्मा गरिदिने गरी तलबहरू तिस हजार खाँदैन बाबु प्रति व्यक्ति एकमुष्ट सात हजार बिसेर पोषक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति छ हजारका दरले उपलब्ध गराइनेछ र तपाईँले यसमा जम्मा जम्मी तपाईँले चौवालिस हजार दिनेछ लगभग भनेको रहेछ अनि निर्वाचन क्रममा खटिने म्यादी प्रहरीले खटिएको अब ठाउँ आउन र जान तयारी स्वरूप प्रति म्यादी प्रहरी एकपटकको लागि एक हजारका दरले तयारी खर्च उपलब्ध गराइन्छ त भनेको छ एक हजारको दरले दिने चाहिँ एकचोटि मात्र त्यसपछि दिँदैन त्यसपछि यहाँ रहेको छ बिमा लगायतको अन्य सुविधा नेपाल सरकारले तोके तोक्यो बनाउनेछ प्रहरी प्रधान कार्यालय मानव स्रोत प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्साल काठमाडौँमा रहेछ तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ म्यादी प्रहरीमा अठार वर्ष क्रस भएको छ भने तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ प्लस तपाईँले के के चाहिन्छ पुरा डकुमेन्ट रेडी तयार पारेर राख्नु होला धेरै दिन टाइम चाहिँ र आयो कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्न च्यानल र च्यानललाई सब्सक्राइब गर्न साथै बेलायकनलाई पनि प्रेस गर्न थ्याङ्क यू सो मच धन्यवाद